जारी पाने हे अहिले जाले कै छन् घर घर बेजोले बर्ते। साबिकको कर्णाली अञ्चल र सङ्घीयतापछि हालको कर्णाली प्रदेशको एक जिल्ला हो कालीकोट, जसलाई नेपालको कान्छो जिल्लाका रूपमा पनि चिनिन्छ। समृद्धिको प्रचुर सम्भावना हुँदाहुँदै पनि भौगोलिक विकटता लगायत अन्य विविध कारणले सबै किसिमका विकास र समृद्धिका दृष्टिले कालीकोट अझै पछाडि नै छ। संघीयतापछि स्थानीय तहको निर्वाचन भए पश्चात भने कालीकोटको विकास र समृद्धि यात्रा पहिले भन्दा केही द्रुत अनि प्रभावशाली बन्दै गएको छ। 133.29 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस नगरपालिकाको जनसङ्ख्या करिब 23,000 रहेको छ। विक्रम सम्वत 2073 सालमा घोषित यस नगरपालिका उच्च पहाडी भेगमा अवस्थित छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण खाडा चक्रको एकातर्फ तिला नदी र अर्कोतर्फ कर्णाली नदी बगिरहेका छन्। सबै किसिमका विकासलाई मूर्त रूप दिने भौतिक पूर्वाधार विकासमा खाडा चक्र नगरपालिकाले विगत 5 वर्षमा उल्लेखनीय कार्य गरेको छ। कर्णाली राजमार्ग खुलेपछि समृद्धिको आशाको किरण झुल्किएको कालीकोटको यस नगरपालिकाले शाखा सडक सञ्जाल विस्तार गरी गाउँ-गाउँसम्म पुर्याउने प्रयास गरिरहेको छ। स्थानीय सरकार आउनु अघि खाडाचक्र नगरपालिकाका केही ओडा बाहेक अन्य ओडाहरूमा सडक सञ्जाल पुगेकै थिएन। एघारवटा ओडामा बाँडिएको यस नगरपालिकाको सबै ओडा कार्यालय जोड्ने मूल सडक सधैँ सञ्चालन हुन सक्ने गरी निर्माण भइसकेको छ। अहिले सबै ओडामा लगभग ट्र्याक ओपन भइसकेको अवस्था छ बाटोको उसमा। त्यसपछि आएर भौतिकैका कुरामा अब सिँचाइ कुलाका कुराहरू छन्। त्यसपछि आएर विद्यालय भवनका कुराहरू भए त्यसपछि आएर यो स्वास्थ्य इकाइका सामुदायिक स्वास्थ्य इकाइका भवनहरू निर्माण गर्ने काम र वडा कार्यालयहरूको मर्मत सम्हार गर्ने कामहरू भौतिक पूर्वाधारमा भए। त्यस्तै किसिमले अब एक गरी एक धाराको अवधारणा लगभग 1 वर्षमा अब सबै वडाका सबै ठाउँमा त्यो धाराहरू निर्माण पनि खानेपानीकैसँग भौतिक पनि जोडिएको हुनाले मैले त्यहाँनिर जोडेँ। त्यस्तै गरेर अब बाटोको पनि अहिले हामीले जहाँ जहाँसम्म बाटो पुर्याएका छौँ ती बाटाहरू पुलका कुराहरू छन्। स्वास्थ्य जिल्ला अस्पतालका भवनको निर्माणका कुराहरू भए। राजमार्गका पुलको पनि आफ्नै पहल मेरै पहलमा ती कुराहरूमा पनि जोडिएका छन्। फेरि थप शेराबाडा र यता मोल्पाको तरफ पनि 2टा पक्की पुलको अब प्रयास भइरहेको छ। र यो सडक जुन राजमार्ग छ राजमार्गको पनि बजेट पहिला एकदम न्यून आउँथ्यो। मैले त्यहाँको विभागमा सडक विभागमा गएर त्यसपछि मन्त्रालयमा समन्वय गरेर अलि थुप्रै बजेट आएर यो बाटोको पनि स्तर उन्नति बनाउँ यसको पिच भन्ने काम पनि भइरहेको अवस्था छ। जिल्ला सदरमुकाम समेत रहेको मान्म बजार खाडा चक्रको पनि केन्द्र हो। पर्यटकीय स्थल राराताल लगायत जुम्ला र मुगु पुग्ने गेटवेको रूपमा मान्म रहँदै आएको छ। मान्म बजारको व्यवस्थापनमा नगरपालिकाको प्रयास सराहनीय छ। बजार क्षेत्रका सडकहरू कालोपत्रे ढलान गरी स्तरीय बनाइएको छ भने विभिन्न स्थानमा व्यवस्थित सिँढीहरू निर्माण भएका छन्। सडक बत्ती व्यवस्थापन लगायतमा पनि नगरले काम गरेको छ।
राजमार्गबाट वडा नम्बर 3 र 4 का गाउँ जोड्ने सडक निर्माण भइसकेको छ। वडा नम्बर 3 ताडीबाट चुलीमालीका जोड्ने सडक निर्माण भएको छ। सो सडक खण्डको अप्ठ्यारा स्थानहरूमा ढलान गरिँदैछ। राजमार्गमै पर्ने वडा नम्बर 5 राताडाबबाट गाउँ बस्ती हुँदै चुली जोड्ने सडक निर्माण भइरहेको छ। वडा नम्बर 6 मोल्फाबाट दाहा हुँदै चुलीमालीका जोड्ने सडक निर्माण लगभग सम्पन्न हुने चरणमा छ। यस्तै वडा नम्बर 7 पिली बजारबाट वडा नम्बर 9 पाखा, वडा नम्बर 10 चौकी हुँदै छिमेकी तिलागुफा नगरपालिका जोड्ने सडक ग्राभेल सहितको व्यवस्थित बनाइएको छ। राजमार्गबाट वडा नम्बर 8, वडा नम्बर 9 र वडा नम्बर 10 जोड्ने सडकहरू निर्माण भइसकेका छन्। यस्तै मान्म बजारबाट वडा नम्बर 11 बदालकोट जोड्ने सडक दमादम निर्माण भइरहेको छ। वडा नम्बर 2 स्थित मेगर खोलाबाट वडा नम्बर 4 बद्रीगाउँ हुँदै वडा नम्बर 3 ताडी स्थित राजमार्ग जोड्ने सडक पर्खाल, नाली, ग्राभेल गरी विभिन्न स्थानमा व्यवस्थित ढलान गरिएको छ। यी विभिन्न ओडा जोड्ने मूल सडकहरू बाहेक गाउँ टोलसम्म जोड्ने विभिन्न शाखा सडकहरू समेत थुप्रै निर्माण भएका छन् खाडा चक्रमा। नयाँ खोलिएका ट्र्याकहरू बर्सातमा भत्किने, बिग्रिने जोखिम भएकोले नगरपालिकाले ती सडकहरूको सुरक्षा र व्यवस्थापनका लागि स्तरोन्नति गर्ने विभिन्न योजनामा काम गरिरहेको छ। नगरपालिकाकै पहल र सक्रियतामा कर्णाली राजमार्ग अन्तर्गत नै पर्ने वडा नम्बर 2 स्थित सेरीघाटमा पक्की मोटरेबल पुल निर्माण भई सञ्चालनमा आएको छ भने तिला नदीमा पनि पक्की मोटरेबल पुल निर्माण सम्पन्न भइसकेको छ। विभिन्न स्थानमा झोलुङ्गे पुल निर्माणमा पनि नगरपालिकाले समन्वय गर्दै आएको छ। भौगोलिक कठिनाई र सीमित स्रोत साधनका बावजुद पनि सडक पूर्वाधार विकासमा खाडा चक्र नगरपालिकाले गरेको काम निकै सराहनीय छ। परम्परादेखि मान्छेले गाउँतिर जाने गोरेटो बाटोहरू खनेर गइरहेका थिए भने अहिले हामीले प्रत्येक बस्तीमा टोल टोलमा ट्र्याक ओपन गरेर गाडी गुडाउनसम्म बाटो बनाएका छौँ। त्यस्तै मठ मन्दिरको कुरा गर्नु, धार्मिक स्थलका कुरा गर्नुहुन्छ भने परम्परादेखि चलिआएका मठ मन्दिरलाई पनि हामीले अलिकति आधुनिक तरिकाले लैजानुपर्छ र आधुनिक तरिकाले व्यवस्थित गर्नुपर्छ भनेर मठ मन्दिरहरूलाई पनि व्यवस्थित गरेका छौँ। त्यस्तै विद्यालय क्षेत्रतिर विद्यालयमा जीर्ण अवस्थामा रहेका विद्यालय भवनहरू, संरचनाहरू हामीले अहिलेको आधुनिकमा भूकम्प रहित भवनको व्यवस्थापन गरेका छौँ सबै वडाहरूमा, बस्तीहरूमा। त्यसपछि प्रत्येक हामीले विद्यालयमा विशेष गरी खेल मैदानको व्यवस्थापन गरेका छौँ। अहिले खाडा चक्रका ओडाका केन्द्र र धेरै गाउँहरूसम्म व्यवस्थित सडक सञ्जाल पुगेपछि बिरामी पर्दा एम्बुलेन्स र सरसामान ओसार पसारका लागि ढुवानी गर्ने सवारी साधनबाट सुविधा भोग गर्न पाएका छन् स्थानीय नागरिकहरूले। अचेल यस नगरपालिकाका गाउँ गाउँमा मोटर गुडेको देख्न पाइन्छ। गाउँ गाउँमा गाडी पुग्दा खाडा चक्रवासी हर्षित छन्। पहिला खानेपानीको लागि 1 घन्टा हिँड्नु पर्थ्यो। त्यसपछि मान्छे बिरामी भयो भने बोकेर जिल्ला हस्पिटल अथवा मान्नु बजार लग्नु पर्थ्यो। अहिले घर दैलोमा गाडी आएको छ। खानेपानीका धारा घरमै छन्। भनिकन हामीले अब हेरी सोलर आया अनि चुला आउँदैछन्, बिजुली बत्ती आउँदैछन्, बाटा आउँदैछन्, गाडी आउँदैछन्। अहिले हाम्रो राम्रो भएको छ गाउँमा। अब जे होस् विकास निकास बनिएको छ अनि बनिने हो भन्ने हामीलाई प्रार्थना पनि छ। त्यही बेले हाम्रो गाउँ अहिले राम्रो भएको छ। यस्तो राम्रो यस्तो एरिया बनिएको छ। हाम्रो मन्दिर लागेका छन्, हाम्रो सिँचाइ कुला बनिएका छन्, अनि हाम्रा पोखरी बनिएका छन्, हाम्रा वन जङ्गल बनिएका छन्। अहिले हाम्रो राम्रो ठाउँ बनिएको छ। पहिला हामीलाई कस्ता दुःख पीडा कस्ता छिया भारी बोकेकै हुन्थ्यौँ।
अनि उकाला ओह्राला हिँडिरहन्छौँ। अहिले त हामी टक्क गाडीमा जान्छौँ, गाडीमा आन्छौँ, कस्तो रमाइलो अरिकन हिँड्छौँ। गाउँकोट पनि रमाइलै मान्छौँ। अनि डिजी चलाउँदैछौँ, कहिलेकाहीँ नाच्दैछौँ, कहिलेकाहीँ हाँस्दैछौँ। रोडमा यस्तो हिँडेर हामीलाई एकदम खुसी लागेको छ। विभिन्न कारणले आफ्नै प्रशासकीय भवन र सम्पूर्ण ओडा कार्यालय भवन निर्माण गरी नसकेको यस नगरपालिकाका केही ओडाहरूका आफ्नै पक्की सुविधा सम्पन्न भवन निर्माण भएका छन् भने बाँकी भवन निर्माण गर्ने योजना भने बनाइएको छ। यस्तै विभिन्न स्थानमा सार्वजनिक महत्त्वका भवन तथा संरचनाहरू निर्माण भएका छन्। स्वास्थ्यका पूर्वाधार निर्माणमा विशेष जोड दिएको यस नगरका विभिन्न ओडाहरूमा व्यवस्थित स्वास्थ्य चौकी भवन निर्माण भएका छन्। नगरभित्रै रहेको जिल्ला अस्पताललाई सुविधा सम्पन्न र पूर्वाधारयुक्त बनाउन नगरपालिका अहोरात्र लागि परेको छ। अस्पतालका विभिन्न पूर्वाधार निर्माण धमाधम भइरहेको छ। शिक्षा क्षेत्रको विकासका लागि आवश्यक पूर्वाधार निर्माणमा यस नगरपालिकाले प्राथमिकताका साथ काम गर्दा विगत 5 वर्षमा खाडा चक्रका सामुदायिक विद्यालयहरू पूर्वाधारका दृष्टिले विकसित बन्दै गएका छन्। विद्यालय भवन, खेल मैदान, शौचालय, खानेपानी जस्ता संरचना निर्माणमा नगरपालिकाले चासो दिएको छ। टोल टोलमा व्यवस्थित विद्युतीकरणको कार्य खाडाचक्र नगरपालिकाको विकास र परिवर्तनको अर्को बलियो प्रमाण हो। स्थानीय सरकार आउनु अघि यहाँका बजार क्षेत्र बाहेकका अधिकांश गाउँहरू बिजुली बत्तीको पहुँच बाहिरै थिए, तर अहिले त्यो अवस्था छैन। अधिकांश ओडाका गाउँ-गाउँमा व्यवस्थित विद्युतीकरण भइसकेको छ भने बाँकी स्थानमा पोल गाड्ने, तार तान्ने काम सम्पन्न भई विद्युत प्रसारण जोडिने चरणमा छ। सम्पूर्ण घर परिवारलाई पर्याप्त खानेपानीको प्रबन्ध मिलाउने नगरपालिकाको लक्ष्य अनुरूप काम हुँदा 5 वर्षबीच थुप्रै खानेपानी आयोजनाहरू निर्माण भए। विभिन्न स्थानमा पानीको स्रोत पहिचान, संरक्षण, सङ्कलन गरी खानेपानी ट्याङ्की निर्माण र व्यवस्थित वितरण गरी घर घरमा खानेपानी पुर्याउन लगभग सफल भएको छ यो नगरपालिका। स्थानीय सरकार आउनु अघि सिंचाई अभावका कारण यहाँका कृषियोग्य जमिन हिउँद र पानी नपरेको समयमा बाँझै राख्नुपर्ने बाध्यता थियो। खाडाचक्र नगरपालिकाले जनप्रतिनिधि प्राप्त गरिसकेपछि विभिन्न ओडा र टोल टोलमा व्यवस्थित सिंचाई पोखरी, सिंचाई कुलो निर्माण गरी सञ्चालन गर्नाले लगभग सबै कृषियोग्य जमिन सिंचित भएका छन्। ओडा नम्बर 7 पिलीमा तिला नदीबाट लिफ्टिङ प्रविधि मार्फत सिंचाईको ठूलो आयोजना समेत निर्माणको अन्तिम चरणमा पुगिसकेको छ। नगरपालिकाको फोहोर व्यवस्थापन केन्द्र निर्माणको अन्तिम चरणमा छ। सञ्चालनमा आउँदा नगरपालिकाको बजार क्षेत्रको फोहोर व्यवस्थापनमा देखिएको समस्या पूर्ण रूपमा हल हुने निश्चित छ। फोहोर सङ्कलनका लागि नगरपालिका आफैले सवारी साधनको प्रबन्ध मिलाएको छ। धार्मिक तथा पर्यटकीय स्थलहरूको विकास तथा प्रवर्धनका लागि पनि नगरपालिकाले विभिन्न कार्य गर्दै आएको छ। ती स्थलहरूमा विभिन्न संरचना निर्माण र व्यवस्थापन भइरहेको छ। कर्मचारी र जनप्रतिनिधि बीचको सुसम्बन्ध र जनता लक्षित कार्य सम्पादनले गर्दा खाडाचक्रमा देखिने गरी परिवर्तन आएको हो।
कर्मचारीको क्षमता अभिवृद्धि र प्रविधि मैत्री सेवा प्रवाहमा नगरपालिकाले विभिन्न कार्यक्रम गर्दै आएको छ। नगरपालिकाले पनि आफ्नो समानीकरण बजेटबाट कर्मचारीको क्षमता अभिवृद्धि भनेर तालिम कार्यक्रम पनि आयोजना गर्दै आएको छ र यो आर्थिक वर्षमा नै 2 पटक सबै सम्पूर्ण शाखा प्रमुख, शाखामा काम गर्ने अन्य साथीहरू र वडा सचिवसम्म काम गर्ने साथीहरूलाई क्षमता अभिवृद्धि कार्यक्रम अथवा तालिम सञ्चालन 2 पटक गरिसक्यौँ र बेला बेलामा प्रदेश सुशासन केन्द्रले पनि सेवा नयाँ प्रवेश गरेका नवप्रवेशी साथीहरूको लागि सेवा प्रवेश तालिम पनि दिँदै आएको छ र प्रत्येक महिना एउटा कार्यपालिका बैठक बस्छ र बैठकहरूमा जो जनप्रतिनिधि कार्यपालिका सदस्यहरूको एकदमै सहमतिमै निर्णयहरू हुन्छन्। त्यस्तो विवाद भन्ने केही हुँदैन र कर्मचारी र जनप्रतिनिधि बिचमा पनि जनप्रतिनिधिबाट त्यस्तो खासै दबाब भएको जस्तो देख्दैन र हामी कर्मचारी र जनप्रतिनिधि बिच सम्बन्ध चाहिँ सुमधुर भएको जस्तो लाग्छ। प्रविधि मैत्री सेवा प्रवाह गर्दै सुशासन स्थापित गराउन नगरपालिका प्रयासरत छ। विभिन्न चुनौतीका बावजुद पनि प्रविधि मार्फत विभिन्न प्रकारका सेवा प्रवाह सुरु भइसकेको छ। विगत 4 वर्षदेखि काम गर्दै आउँदा हामीले सूचना मैत्री नगरपालिका बनाउने लक्ष्यसँगै हामीले समथिङ 50% काम गरिरहेका छौँ र जुन हामीले यो सूचना प्रविधि सम्बन्धी हाम्रो नगरपालिका मोबाइल एप्स पनि युज गरिरहेछौँ। अहिले अडियो नोटिस बोर्डका कुराहरू छन् अनि त्यसै अब सूचना प्रविधिका माध्यमबाट हामीले जनतालाई यसरी नै सेवा सुविधा दिइरहेका छौँ र अब हामीले अब के गर्ने भन्ने भइरहेछ भने अब मेन भनेको एउटा डिजिटल प्रोफाइल बनाउनेमा छौँ र त्यसपछि अब अडियो बोर्ड पनि राख्ने भन्ने भइरहेछ र अनि सेवा सुविधा हामीले सेवा कराईलाई यता यो राजस्व सफ्टवेयर पनि हामीले डेभलप गरेका छौँ। त्यसपछि अर्को यो योजना सम्बन्धी पनि डेभलप गरेका छौँ। योजना अनुगमन समितिमा सक्षम कार्य समूह रहँदा खाडाचक्रको 5 वर्षे कार्यकालमा योजना अनुगमनको पाटो चुस्त रह्यो। यस्तै न्यायिक समितिको प्रभावकारी कार्य सम्पादनले गर्दा नागरिकले नगरबाटै न्यायको प्रत्याभूत गर्न पाए। हाम्रो मेलमिलाप केन्द्र 11वटामा हामीले मेलमिलाप केन्द्र स्थापना गर्यौँ। भौगोलिक विकटताको कारणले त्यहाँको महिला पुरुष अथवा जसलाई जे अप्ठ्यारो पर्छ यहाँ आउनको लागि अप्ठ्यारो हुने भएकोले त्यहाँको मुद्दाहरू त्यहीँ मेलमिलाप त्यहाँ केन्द्र हुन्छ, त्यहाँको सदस्यहरू हुन्छन्, तिनीहरू सबै सदस्य हुन्, तिनीहरूसँग दिने, तिनीहरूले हामीलाई फोन गरेर यति मुद्दा आएको छ दर्ता गरिदिनु भनेर दर्ता गर्ने। अनि पछि सकेसम्म कस्तो मुद्दा हो, कस्तो प्रकृतिको हो, के हो, हामीले त्यो हेर्नुपर्ने हुन्छ। त्यो हेरिसकेपछि अलि सामान्य खालको भने त्यहीँ छलफल गराएर रिपोर्ट मात्रै यता पठाइदिनु भन्ने हाम्रो त्यो गर्नु। र त्यो हुँदाखेरि धेरै अहिले मेलमिलाप केन्द्रहरूले धेरै सहयोग गरेका छन्। जिल्लामा त्यस्तो मुद्दाहरू आइपुगेको छैन, आएको पनि 1-2वटा होला, त्यस्तो हामीले सम्पादन गरेका छौँ। अनुगमन गर्दाखेरि अथवा अनुगमनमा जाँदाखेरि आफूले जे सोचेको छ जसरी गर्नुपर्छ भन्ने त्यहाँ अलि देखिँदो रहेनछ भन्ने मलाई अनुभव भएको छ। आफूले सोचे जस्तो कुनै मानव 20 लाखको योजना छ, त्यो 20 लाखको योजना, त्यो योजना एउटा भवन छ, त्यो भवन त्यो 20 लाख बराबर भयो कि भएन, त्यसको मेटेरियल कस्तो छ, राम्रो छ कि छैन भन्ने कुरा प्राविधिकको लाई हामीसँग लिएर जान्छौँ। तर पनि अब ठिकै मान्नुपर्छ, तर सोचे जस्तो अलिकति मलाई त्यस्तो अनुभव भएन, अलि निर्धक्क हुन सकेन, त्यस्तो भएको छ। तर हाम्रो यहाँको भौगोलिक विकटताको कारणले, यहाँको भूगोलको कारणले, त्यो कारणले पनि हामीलाई अलिकति समस्या पनि छ। त्यो भएर पनि अब ठिक छ अहिले। खाडाचक्र नगरपालिका औषध विकसित हुन पनि अझै धेरै किसिमका विकासका आयामहरू जरुरी छन्।
तर स्थानीय सरकार आउनु अघि र आएपछिको परिवर्तन तुलना गर्ने हो भने अनेकौं चुनौती र अप्ठ्याराहरूका बीच विकास र समृद्धिका महत्त्वपूर्ण पाटोहरूमा नगरपालिकाले चालेका सकारात्मक कदम साँच्चै उदाहरणीय छन्। सडक पूर्वाधारको विकास र सुविधाले किनेर खाने सामग्री घर घरमै लैजान सहज भए तापनि आफ्नै गाउँठाउँमै खाद्यान्न, तरकारी लगायतको पर्याप्त उत्पादन गर्ने कुरा भने चुनौतीपूर्ण नै थियो खाडाचक्र नगरपालिकामा। निर्वाचित जनप्रतिनिधि सहितको स्थानीय सरकार आएपछि भने यस नगरपालिका पूर्वाधार विकाससँगै नागरिकलाई उत्पादनमूलक पेसा व्यवसायमा जोड्ने प्रयास गरिरहेको छ। अब कृषिको क्षेत्रमा हामीले यहाँ एउटा यो बजारीकरण गर्न पनि सजिलो भएको हुनाले कृषि सङ्कलन केन्द्रको स्थापना गऱ्यौँ। कृषिमा विभिन्न किसिमका उपकरणहरू, आधुनिक उपकरणहरू वितरण गर्ने काम गऱ्यौँ। त्यसपछि आएर अब यो बेमौसमी तरकारी फल्नको लागि पनि त्यसको त्यसलाई के भन्छ त्यो जो सुरक्षित घर त्यो जो टर्नलको व्यवस्थापन गरियो। कहीँ भेडाको पकड क्षेत्र गऱ्यौँ जहाँ त्यो फेरि जहाँ हिउँ पर्ने ठाउँमा अलि माथि लेख्ने ठाउँ जहाँ 8, 9, 10मा भेडा पकड क्षेत्र भेडाको गऱ्यौँ। त्यसपछि 5, 6, 7लाई बाख्रा, त्यसपछि 1, 2, 3, 4 र 11लाई पनि बाख्राहरूको गऱ्यौँ। र 3मा फेरि भैँसी पालन समूहको द्वारा 2टा भैँसीका फर्महरू अहिले पनि छन् र त्यही व्यवस्थापन गऱ्यौँ। उर्वर माटो र प्रशस्तै कृषियोग्य जमिन हुँदाहुँदै पनि सिँचाइको अभाव, कृषि ज्ञानको कमी र कृषि सामग्रीहरूको अभावका कारण स्थानीय सरकार आउनु अघि यहाँका नागरिकहरू व्यावसायिक र उत्पादनमूलक ढङ्गले कृषि पेसामा लाग्न सकेका थिएनन्। तर खाडाचक्रको अहिलेको अवस्था त्यो छैन। नगरपालिकाले सबै खेतीयोग्य जमिन सिंचित गर्नका लागि हरेक टोल र खेतमा व्यवस्थित सिंचाई पोखरी निर्माण गरिसकेको छ। यस्तै हरेक फाँटहरूमा व्यवस्थित सिंचाई कुलो निर्माण भइसकेका छन्। सिंचाई पोखरी र कुलो व्यापक रूपमा निर्माण गरिएसँगै अहिले यहाँका अधिकांश खेतीयोग्य जमिनमा पर्याप्त सिंचाई पुगेको छ। अझै पनि पर्याप्त सिंचाई नपुगेका स्थानमा सिंचाईको उचित व्यवस्था मिलाउन सङ्घीय सरकारसँगको समन्वयमा वडा नम्बर 7 स्थित तिला नदीमा निर्माणाधीन सोलर प्रविधियुक्त लिफ्टिङ सिंचाई आयोजना निर्माण सम्पन्न हुने चरणमा छ। अन्य आयोजना समेत निर्माणको चरणमा छन्। प्रदेश सरकार र सङ्घ सरकारसँगको समन्वयमा कृषि र पशुपालन व्यवसाय प्रवर्धनका लागि कृषि र पशुपालन तालिम लगायतको विभिन्न सहयोगका सवालमा नगरपालिका कटिबद्ध छ। नगरभित्रै कृषि उपज सङ्कलन केन्द्र स्थापना गरिएको छ भने नगरपालिकाले कृषिमा आधुनिकीकरण र व्यावसायिकता प्रवर्धन गर्न कृषकहरूलाई आधुनिक कृषि औजार उपकरण, कृषि टनेल जस्ता सामग्री वितरण गर्ने गरेको छ। उत्पादन सम्भावनाका आधारमा विभिन्न ओडाहरूलाई विभिन्न उत्पादन जस्तै स्याउ, कागती, बाख्रा, भेडा, भैँसी लगायतको उत्पादन पकेट क्षेत्र तोकी सोही अनुरूप काम अघि बढाइएको छ। पशुपालन व्यवसायलाई पनि थप व्यावसायिक बनाउन नगरपालिका प्रयासरत छ। पशुधनको स्वास्थ्यलाई ध्यानमा राख्दै वडा नम्बर 3 ताडीमा पशु सेवा केन्द्र सञ्चालनमा ल्याइएको छ। सिंचाई, मल, बिउ बिजन, विषादी लगायतमा नगरपालिकाले उचित सहयोग पुर्याएसँगै यहाँका नागरिकहरू व्यावसायिक रूपमा आलु, बन्दा, काउली, गोलभेडा, कागती, स्याउ, सुन्तला लगायतको उत्पादनमा लागेका छन्। कृषिमा राम्रै भइरहेको छ। अब कृषि अब तपाईँको तरकारीहरू भयो,
त्यसपछि तपाईँको अनि सुन्तलाहरू कागतीहरू त्यस्तो राम्रो अब त्यस्तो बिउ बिजनहरू राम्रै भइरहेछ। अब काउली अब आलुहरू त्यसमा उत्पादन भइरहेछ। कृषिमा चाहिँ पकेट क्षेत्र, तरकारी उत्पादन पकेट क्षेत्र, फलफुल पकेट क्षेत्र, कृषि सङ्कलन केन्द्र निर्माण, बजारीकरणका कुराहरू, त्यसपछि पशुमा चाहिँ आय आर्जनका लागि बाख्रा वितरण, कुखुरा वितरण कार्यक्रम, विपन्न एकल महिलाहरूका लागि बाख्रा कुखुरा वितरण कार्यक्रम जस्ता पशु क्षेत्रमा काम गरेका छौँ भने अन्य सिपमूलक कार्यक्रम बेरोजगारी युवाहरूलाई चाहिँ विभिन्न ड्राइभिङ, कम्प्युटर, हाउस हायरिङ त्यस्ता खाले ट्रेडिङहरू पनि सञ्चालन गरेर आत्मनिर्भर गर्ने, स्वरोजगारी स्थापना गर्ने जस्ता कामहरू सञ्चालन भएका छन्। नगरपालिकाले आवश्यकीय सहयोग पुर्याएपछि वडा नम्बर 6 मा स्थानीय युवा व्यावसायिक माछा पालनमा सक्रिय छन्। व्यवसाय प्रवर्धनका लागि नगरपालिकाले दिएको प्राथमिकताको यो ज्वलन्त उदाहरण हो। यो व्यवसाय मैले स्टार्टिङ गर्दाखेरि पशु अस्पताल तथा पशु सेवा कार्यालय कालीकोटले जतिखेर त्यहाँको प्रमुख चाहिँ प्रचण्ड खड्का छेत्री हुनुहुन्थ्यो, उहाँले चाहिँ सुरुमा मैले स्टार्टिङ गर्दाखेरि 10 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। त्यो पनि सहयोग हो, त्यो टोटालिटी 14 लाख सहयोग भयो। अनि मैले चाहिँ त्यही 15-20 लाख रुपियाँ, मोटामोटी मेरो 15-20 लाख रुपियाँ आफ्नो व्यक्तिगत लगानी भएर त्यो 30-34 लाख जति लगानी भएको छ। यहाँ नगरपालिका मार्फत केही सिप सिकेर नगरभित्रै व्यवसाय सुरु गरी उद्यमशील बन्न चाहने नागरिकहरूलाई विभिन्न किसिमका सिपमूलक तालिम तथा व्यवसाय अनुदानको समेत व्यवस्था मिलाउने गरिएको छ। खाडाचक्र नगरपालिकामा थुप्रै महत्त्वपूर्ण ऐतिहासिक धार्मिक सम्पदाहरू छन्। कोटदरबार, पञ्चदेवल मन्दिर, चुलीमालिका लगायत थुप्रै धार्मिक तथा ऐतिहासिक स्थल एवं सम्पदाले धनी छ यो नगरपालिका। धार्मिक सम्पदा तथा पर्यटकीय क्षेत्रको संरक्षण र प्रवर्धन गरी पर्यटक भित्र्याएर नगरपालिकाको आय आर्जनमा जोड्ने कुरामा पनि प्रयासरत छ खाडाचक्र नगरपालिका। साक्षरताको हिसाबले विश्व मानचित्रमा नेपाल अलिक पछाडि नै छ। नेपालका शहरी क्षेत्रका विद्यालयहरूको शैक्षिक अवस्था सन्तोषजनक भए तापनि ग्रामीण भेग, त्यसमा पनि कर्णाली प्रदेशका पहाडी जिल्लाहरूमा शैक्षिक विकास अझै पनि त्यति राम्रो छैन। यहाँका स्थानीय सरकारहरू आफ्नो क्षेत्रको शैक्षिक विकासमा प्रयासरत भने छन्। कालीकोटको खाडाचक्र नगरपालिका नगरको शैक्षिक सुधार र विकासमा प्रयास गरिरहेको एउटा स्थानीय तह हो। स्थानीय सरकार आएपछिको 5 वर्षे अवधिमा खाडाचक्रको शिक्षा क्षेत्र केही सुधारिँदो प्रष्ट देखिन्छ। शैक्षिक पूर्वाधार विकाससँगै गुणस्तर वृद्धिका लागि नगरपालिकाले प्रदेश सरकार, सङ्घ सरकार र अन्य साझेदार संस्था तथा निकायहरूसँगको समन्वय र सहकार्यमा विविध कार्यक्रम लागू गर्दै आएको छ। शौचालयको व्यवस्थापन गरेका छौँ, छात्रवृत्तिको व्यवस्था आफैमा छ, खाजाको व्यवस्थापन गरेका छौँ। त्यसपछि आएर यो साना बालबालिकाहरूलाई विद्यालयमा पढ्न आउने अपायक पर्ने ठाउँमा ECD बाल शिक्षाको 32वटा हामीसँग बाल शिक्षा थियो भने हामीले 58वटा बाल शिक्षामा को व्यवस्थापन गऱ्यौँ। र त्यसपछि आएर त्यो सकालाई बालबालिकालाई पढाउने अथवा बाल शिक्षा पढाउने सकालाई थप नगरपालिकाले त्यो कम्तीमा 50% थप तलब 7,7 हजार दरले त्यो पैसा थप्ने काम गऱ्यौँ। कार्यालय विद्यालय सहयोगीहरूको लागि एकदम न्यूनतम उसमा राखेको थियो, त्यसलाई पनि हामीले
प्रावि आधारभूत र माध्यमिक तिनै तहका विद्यालय कार्यालय सहयोगीहरूलाई पनि थप तलबको व्यवस्थापन गऱ्यौँ र त्यसपछि शिक्षा अब जहाँ दरबन्दी जिरो दरबन्दी भएका विद्यालयमा नगरपालिकाले आफ्नै बजेट व्यवस्थापन गरेर दरबन्दीको सिर्जना व्यवस्थापन गऱ्यौँ। पहिलाभन्दा हाम्रो धेरै विकास भएको छ। गाउँ गाउँमा बालबालिकाहरूले पढ्न पाएका छन्, लेख्न पाएका छन्। पहिला गाउँ के अरे हामीले अहिले 10सम्म फ्रीमा पढ्न पाएका छौँ, 10भन्दा +2सम्म पढ्न पाएका छौँ। अनि बालबच्चाहरूलाई सरसफाइहरूको सुविधा भएको छ। हाम्रो माविमा मेरो कार्यकालमा 2टा भवन 4 कोठे 8 कोठे भवन लागेको छ। प्रत्येक आविमा 5वटा आविमा 4 कोठे भवनहरू लागेका छन् र 7वटा ECD छन्। एउटा ECD भवन लागेको छ र अरू विद्यालयमा नै गाभिएका छन्। एउटा समूहमा ECD भवन छ, त्यो अहिले लाग्दैछ, सुरुवात भइसकेको छ। लगातार 2 वर्ष कोभिड-19 को प्रत्यक्ष असरका कारण शिक्षामा सोचे जस्तै नतिजा ल्याउन सकिएन। यद्यपि शैक्षिक सुधारको लागि नगरपालिकाले निकै प्रयास गर्दा पहिले भन्दा देखिने गरी शैक्षिक सुधार र परिवर्तन आएको छ खाडा चक्रमा। स्थानीय सरकार आएपछि यस नगरपालिकाका लगभग सबै विद्यालयहरूमा पक्की विद्यालय भवन निर्माण भइसकेको छ भने केही विद्यालयहरूमा धमाधम निर्माण भइरहेको छ। पाँच वर्ष अघि र अहिले विद्यालयका भौतिक संरचनामा भएका विकास तुलना गर्ने हो भने पहिले कच्ची भवनबाट असहज तरिकाले चलेका विद्यालयहरू अहिले पक्की र व्यवस्थित भवनबाट सञ्चालन भइरहेका छन्। अझै पनि सबै विद्यालयहरूको पूर्ण व्यवस्थापन भने भइसकेको छैन, तर नगरपालिकाले सक्दो प्रयत्न गरिरहेको छ। के अरे विद्यालयमा बालबालिकालाई अब हेरेको विद्यालय भवन पनि छ, शौचालय पनि छ, अनि खाजा भयो, छात्रवृत्ति भयो, अनि शिक्षकहरूलाई के अरे हामी बाल शिक्षकहरूलाई पोसाक भत्ता भयो, अनि तलब पनि थपेको छ। यो खाडाचक्र नगरपालिकामा रहेको विद्योसी माध्यमिक विद्यालय 32 सालदेखि अहिलेसम्म निभावी विद्यालयको रूपमा चाहिँ सञ्चालित थियो र त्यसपछि जब म चाहिँ यो हामी प्रतिनिधि चाहिँ यो आइसकेपछि मावि सञ्चालन गर्न पनि हामी अहिले चाहिँ अगाडि बढेका छौँ र अहिले 6 कोठे भवन चाहिँ पक्की भवनहरू तयार हुँदैछ। शिक्षामा पहिला अब हाम्रो गाउँमा स्कुलै थिएनन्। पहिलाको कुरा गर्दाखेरि स्कुलै थिएनन्, अनि पढ्ने थिएन। अहिले यो उहाँहरू आइसके पछाडि एक वडामा हाम्रो वडामा 2-2वटा मावि पक्की भवन बनेका छन्। एउटा प्राविमा पनि पक्की भवन बनेको छ, 3टा पक्की भवन बनिसके शिक्षामा। छात्रा तथा अपाङ्गता मैत्री शौचालय निर्माण, स्वच्छ र सुरक्षित खानेपानीको प्रबन्ध, खेल मैदान निर्माण तथा व्यवस्थापन जस्ता कार्यमा नगरपालिकाले धेरै काम गर्दै आएको छ। गरिब, दलित, विपन्न लगायत विद्यार्थीहरूको शैक्षिक सहजताका लागि छात्रवृत्तिको व्यवस्था पनि मिलाइएको छ। यस्तै आधारभूत तहका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था मिलाइएको छ भने विद्यार्थीहरूलाई विद्यालय पोसाक, झोला, शैक्षिक सामग्री आदिको प्रबन्ध मिलाइएको छ। यस्तै ओडाहरूका टोलमा बाल शिक्षा केन्द्र स्थापना गरी सञ्चालन गरिएको छ। शैक्षिक क्षेत्रमा काम गर्ने शिक्षक, कार्यालय सहयोगी लगायत न्यून पारिश्रमिक भएका जनशक्तिहरूको पारिश्रमिक थप गरिएको छ भने जनशक्ति अपुग भएका विद्यालयहरूमा जनशक्ति व्यवस्थापन गरिएको छ। विद्यालयको शैक्षिक स्तरोन्नति सहित आम नागरिकमा शिक्षाको महत्त्वबारे जनचेतना प्रवाह गरिँदा विद्यालय बाहिरै रहेका धेरै बालबालिका विद्यालय जाने वातावरण बनेको छ। जीवनोपयोगी र व्यवहार उपयोगी शिक्षा लागू गर्ने योजना अनुरूप वडा नम्बर 1 स्थित पञ्चदेव माविमा डिप्लोमा ओभरसियरको अध्ययन सुरु गरिएको छ।
नगरकै प्रमुख क्याम्पस तिला कर्णाली बहुमुखी क्याम्पसको शैक्षिक सुधार र व्यवस्थापनका लागि पूर्वाधार, खेल मैदान निर्माण लगायत गुणस्तरीय शिक्षाका लागि आवश्यकीय सहयोग गर्दै आएको छ खाडाचक्र नगरपालिकाले। यहाँका केही विद्यालयहरूमा इन्टरनेट सहितको कम्प्युटर ल्याब, साइन्स ल्याब, प्रोजेक्टरबाट प्रयोगात्मक सिकाइ जस्ता आधुनिक र व्यावहारिक सिकाइ अवलम्बन गरिएको छ, तर त्यो पर्याप्त भने अझै छैन। इन्टरनेट सहितको आधुनिक र प्रविधि मैत्री सिकाइ सबै विद्यालयमा पुर्याउनका लागि अझै धेरै काम गर्नुपर्ने आवश्यक देखिन्छ। तर सीमित बजेट र विभिन्न अभावका बीच खाडाचक्र नगरपालिकाले शैक्षिक विकासका लागि देखाएको सक्रियता सराहनीय छ। खाडाचक्र नगरपालिकाले भौतिक पूर्वाधार विकाससँगै स्वास्थ्य, शिक्षा, कृषि लगायतका क्षेत्रको विकास र सुधारको लागि पनि उल्लेख्य काम गरेको छ। सडक सहितको पर्याप्त भौतिक पूर्वाधार विकासले पछाडि परेको जिल्ला हुनुले पनि खाडाचक्र नगरपालिकाले जोड दिनुपर्ने विषय र क्षेत्र धेरै थिए। स्वास्थ्य क्षेत्रको विकास समृद्ध समाज निर्माणको एउटा असाध्यै महत्त्वपूर्ण पाटो हो। नागरिक स्वस्थ रहन सके मात्र नगरपालिका विकास र समृद्धिको बाटोमा द्रुत गतिमा अघि बढ्न सक्दछ। यही मूल मन्त्रलाई मनन गर्दै यस नगरपालिका स्वास्थ्य क्षेत्रको विकासमा निरन्तर जुटिरहेको छ। नेपाल सरकारले, सङ्घीय सरकारले स्वास्थ्य इकाइहरू, सामुदायिक स्वास्थ्य इकाइहरू स्थापना गर्ने अवधारणा नआउँदै खाडाचक्र नगरपालिकाले आफ्नै बजेट व्यवस्थापन गरेर घरहरू भाडामा लिएर अनि त्यहाँका मान्छेहरूलाई कम्तीमा वडामा एउटा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गर्ने उद्देश्यका साथ सामुदायिक स्वास्थ्य इकाइ पनि स्थापना गरियो र त्यसपछि भवन निर्माण गर्ने कामहरू पनि भएर त्यहाँभित्रका अब काहीँ कुनै ठाउँ प्रयोगशालाको जस्तो स्वास्थ्य चौकीका कुराहरूमा जस्तो पाखा, दाहा, बर्थिक सेन्टरका कुरा र अनि त्यसपछि बर्थिक सेन्टरको व्यवस्था, ल्याबको व्यवस्था पनि गरियो र अन्य उसमा सबै सामग्री सहित कम्तीमा पनि न्यूनतम स्वास्थ्यका आवश्यकता परिपूर्ति गर्नको लागि सरल र सुविधायुक्त नभए पनि सरलता तत्काल त्यहाँ उसको पहिचान हुन सक्ने अवस्थामा त्यो गरियो। त्यसपछि आएर विद्यालय नर्सको व्यवस्थापन गरियो अनि अब त्यहाँ सामुदायिक स्वास्थ्य एकाइ मात्र नभएर औषधिको व्यवस्थापन पनि गरियो, जनशक्तिको व्यवस्थापन गरिएको छ। कुपोषणलाई अन्त गर्नको लागि पोषणलाई पनि एकदम पहिलो प्राथमिकता यो नगरपालिकाले राख्यो। स्वास्थ्यमा खाडाचक्र नगरपालिकाले हाम्रो यहाँको साधन स्रोतले भ्याएसम्म अत्यन्तै महत्त्वपूर्ण स्वास्थ्यलाई पहिलो जिम्मेवारीका रूपमा हेरेर काम गरेको अवस्था छ। विगत 5 वर्षमा ओडामा सहज र आधारभूत सेवा सहितका स्वास्थ्य संस्थाको निर्माण र सञ्चालनमा नगरपालिकाको भूमिका उल्लेख्य रह्यो। सँगसँगै बालबालिकाको स्वास्थ्यमा ख्याल पुर्याउँदै विद्यालय नर्सको व्यवस्था र कुपोषण अन्त्यका लागि पोषण सुधार कार्यक्रम लगायत स्वास्थ्य सम्बद्ध थुप्रै प्रभावकारी कार्यक्रमहरू निरन्तर लागू भइरहेको छ। जिल्ला सदरमुकाम रहेको मान्ममा कालीकोट जिल्ला अस्पताल समेत छ। स्थानीय सरकार आउनु अघि पर्याप्त पूर्वाधारको अभाव, जनशक्तिको अपर्याप्तता, स्वास्थ्य उपकरणको कमी आदि थुप्रै समस्याका बावजुद जेनतेन चलिरहेको सो अस्पतालबाट हुनुपर्ने जति स्वास्थ्य सेवा सुविधा प्रवाह हुन नसक्दा सामान्य रोग लागेका बिरामी पनि गुणस्तरीय स्वास्थ्य सेवाका लागि सुर्खेत, कोहलपुर र नेपालगञ्जसम्म धाउनुपर्ने बाध्यता थियो। तर खाडाचक्र नगरपालिकाको पहल र सहयोगमा जिल्ला अस्पतालको सुधारका लागि विगत 5 वर्षदेखि निरन्तर काम हुँदै आएको छ। खाडाचक्र नगरपालिकाले हाम्रो यस अस्पताललाई सहयोग भनेको जनशक्तितर्फ सुरुको दिनमा चाहिँ 15 लाख बराबरको रकम चाहिँ हामीलाई यो अनुदान सहयोगमा चाहिँ उपलब्ध गराउनु भएको थियो नि। त्योभन्दा पछिल्लो अहिले गएको 2 वर्ष यता 10 लाखको हिसाबले चाहिँ हामीलाई
यो आर्थिक अनुदान सहयोग गरेर त्यसबाट हामीले आवश्यक पर्ने जनशक्ति हामी परिपूर्ति गरेर चाहिँ हामीले सेवा सुचारू गरिरहेका छौँ भने अब अन्य बेलामा यो अस्पताल व्यवस्थापन समितिको सदस्य हुनुको नाताले र यो सदरमुकाम स्थित नगरपालिका र यो हाम्रो हस्पिटल पनि यो नगरपालिकामा रहेको कारणले यहाँको आदरणीय नगर प्रमुखज्यू उपप्रमुखज्यू लगायतको यहाँको जुन स्वास्थ्य शाखा छ त्यो शाखाहरूबाट पनि अस्पताललाई परिआउने समस्याहरू अथवा जहाँ जिनेर जे समस्या पर्छ त्यो समस्याको बारेमा उहाँहरूले निरन्तर सहयोग गर्दै आउनुभएको चाहिँ छ। अहिले जिल्ला अस्पताल लगभग पूर्ण जनशक्ति र गुणस्तरीय स्वास्थ्य सेवा सहित सञ्चालित छ। विशेषज्ञ डाक्टरको प्रबन्ध, विविध स्वास्थ्य उपकरणको व्यवस्था, विभिन्न संरचना निर्माण लगायतमा नगरको उल्लेख्य सहयोग छ। जिल्ला अस्पतालमा नयाँ अत्याधुनिक भवन निर्माण धमाधम भइरहेको छ। खाडाचक्र नगरपालिका आफैले बजेट र जनशक्ति व्यवस्थापन गरी सुरुवातदेखि नै सामुदायिक स्वास्थ्य इकाइबाट न्यूनतम आधारभूत स्वास्थ्य सेवा सुचारू गरेको थियो। हालसम्म आइपुग्दा प्रत्येक ओडामा गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा सहित स्वास्थ्य संस्थाहरू सञ्चालित छन्। नगरपालिकाले स्वास्थ्य पूर्वाधार र आवश्यक उपचार सामग्री तथा उपकरणको प्रबन्धका लागि विभिन्न सङ्घ संस्था तथा प्रदेश र सङ्घ सरकारसँग समन्वय र सहकार्य गर्दै आएको छ। फलस्वरूप ओडा नम्बर 2 सेरीघाटमा आफ्नै व्यवस्थित भवन सहितको स्वास्थ्य चौकी सञ्चालनमा आएको छ। यस्तै ओडा नम्बर 6 मोल्फामा बर्थिङ सेन्टर सहितको स्वास्थ्य चौकी सञ्चालन भइरहेको छ। ओडा नम्बर 8 मा पनि निकै व्यवस्थित भवन, दक्ष जनशक्ति, औषधि उपकरण सहितको स्वास्थ्य सेवा प्रवाह गर्दै स्वास्थ्य चौकी सञ्चालित छ। यस्तै ओडा नम्बर 9 पाखामा निकै व्यवस्थित र सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन निर्माण भई सञ्चालनमा छ, जहाँ बर्थिङ सेन्टर सहितका स्वास्थ्य सुविधा प्रवाह भइरहेको छ। ओडा नम्बर 10 चौकीमा व्यवस्थित स्वास्थ्य चौकी भवन निर्माण भई स्वास्थ्य सेवा प्रवाह भइरहेको छ भने ओडा नम्बर 11 बदालकोटमा पनि नयाँ स्वास्थ्य चौकी भवन निर्माण भई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान भइरहेको छ। स्वास्थ्य क्षेत्रको सुधार र विकासका लागि हरेक ओडाका जनप्रतिनिधिहरूको सक्रियता सराहनीय छ। स्वास्थ्य चौकीहरूमा औषधिको प्रबन्ध, जनशक्ति व्यवस्थापन, औजार उपकरणको प्रबन्ध, वातावरणीय सरसफाइको उचित व्यवस्थापन, एक घर एक धारा अभियान सहितको स्वच्छ र सुरक्षित खानेपानीको प्रबन्ध, खेलकुद क्षेत्रको विकास र युवाको सहभागिता जस्ता प्रभावशाली सहयोग एवं कार्यक्रममा नगरपालिकाको भूमिकाले खाडाचक्रका स्थानीय नागरिकले स्वस्थ जीवनयापन र स्वास्थ्य सेवामा धेरै परिवर्तन आभास गर्न पाएका छन्। स्वास्थ्यमा एकदम राम्रो भइरहेछ। पहिला चाहिँ एउटा सिटामोल नपाएर चाहिँ हामीले हाम्रा अब जनसमुदायले चाहिँ ज्यान गुमाउनु पर्थ्यो। अहिले त्यस्तो छैन, एकदम विकास छ। अब भवन पनि लाग्दैछ 25 सयको, अनि त्यसपछि अक्सिजन प्लान्ट पनि यहाँ सुचारू भएको छ। अहिले अन्य जिल्लामा जानु पर्दैन पहिलाको जस्तो, अहिले राम्रो छ पहिलेको भन्दा। फेरि खानेपानी पनि फोहोर मैला थियो, अहिले घर घरमा धारा भइराखेका छन्। अब योजनाहरू पनि हाम्रो गाउँमा धेरै आइरहेका छन्। वडा अध्यक्ष अब 5 वर्षको यो पिरियडमा अब स्वास्थ्य चौकी भइराखेका छ। फेरि वडा कार्यालय पनि बन्दैछ। कोभिड-19 को संक्रमणबाट समस्याग्रस्त समयमा नागरिकको जीवन रक्षाका लागि नगरपालिकाले अक्सिजन सहितको सुविधा सम्पन्न कोभिड अस्पताल नै सञ्चालन गर्न सफल भयो। हाल कोभिडको जोखिम कम भएकाले अब सो अस्पताल भवनलाई सरुवा रोग लगायत महत्त्वपूर्ण स्वास्थ्य उपचारको केन्द्र बनाउने योजना बनाइएको छ।
पूर्ण स्वास्थ्य सुविधायुक्त नगर निर्माणका लागि पर्याप्त बजेट, स्रोत साधन, जनशक्ति र अन्य पूर्वाधार विकास अपरिहार्य छ। यद्यपि खाडाचक्र नगरपालिकाको 5 वर्ष पहिलेको अवस्था र अहिलेको अवस्था तुलना गर्दा स्वास्थ्य क्षेत्रको विकास र सुधारमा देखिने गरी थुप्रै उदाहरणीय कामहरू भएका छन्।